दर्शकबिन, अहिले हामी पुलचोकमा छौँ। पुलचोकमा रातो मच्छेन्द्रको रथ आज तानिँदैछ। वैशाख 27 गतेबाट सुरु भएको रातो मच्छेन्द्रको जात्राको रथ चाहिँ वैशाख 29 गतेबाट तान्न सुरु गरिएको छ। दृश्यमा देखिरहनु भएको छ, हजारौँ जना यहाँ दर्शनार्थीहरू आउनुभएको छ। दृश्यमा देख्नुहुन्छ यहाँ हजारौँ मान्छेहरू हुनुहुन्छ। त्यस्तै विदेशी पाहुनाहरूलाई पनि स्वागत गरेर उहाँहरूलाई एक ठाउँमा बसाइएको छ। त्यस्तै रातो मच्छेन्द्रनाथको रथ यात्रा हेर्नलाई हजारौँ जनाको उपस्थिति रहेको छ। रातो मच्छेन्द्रनाथको रथ विशेषतः वर्षाको लागि गरिन्छ। रातो मच्छेन्द्रनाथलाई वर्षाको देवता भन्ने गरिन्छ। वर्षा गराउनकै लागि नै रातो मच्छेन्द्रनाथको रथ तान्ने गरिन्छ। यसले गर्दा वर्षा हुने एकदमै निश्चित नै हुन्छ। जहिले पनि रातो मच्छेन्द्रको रथ तानिन्छ, त्यसबीचमा जात्राको अवधिमा अवश्य नै पानी पर्ने गर्दछ। र दृश्यमा तपाईँले देखिराख्नु भएको छ, अहिले रथलाई तानेर गाबहल ल्याइँदैछ। दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ, रथलाई तानेर पुलचोकको चोकमा ल्याइएको छ। यहाँबाट अब रथलाई गाबहलतिर लगिनेछ। उताबाट अर्को रथ पनि आउने, तर उक्त रथलाई बिचबाट नै घुमाएर फेरि गाबहल लग्ने गरिन्छ। र अहिले दृश्यमा तपाईँले देखिराख्नु भएको छ, रातो मच्छेन्द्रको रथलाई गाबहलतर्फ मोडिएको छ। गाबहल लगेर आज त्यहाँ राखिन्छ र त्यसपछि भोलि चाहिँ गाबहलबाट मङ्गल बजार लगिन्छ। रथ अलि ढल्किएको जस्तो छ, सायद यसमा बढी जोर लागेर होला, तान्नमा अलि बढी नै जोर लागेर चाहिँ रातो मच्छेन्द्रनाथको रथ अलि ढल्किएको जस्तो छ। रातो मच्छेन्द्रनाथको रथमा चाहिँ फलाम प्रयोग गरिएको हुँदैन, सबै काठ मात्रै हुन्छ। त्यस कारणले पनि कहिलेकाहीँ रातो मच्छेन्द्रनाथको रथ चाहिँ ढल्कने अथवा लड्ने सम्भावना हुन्छ। अगाडिबाट आइरहेको सानो रथलाई घुमाएसँगै दुवै रथलाई गाबहल लगिन्छ। यसपछि आज राति गाबहल राखेर भोलि मङ्गल बजार लगिनेछ।